प्रधानमन्त्री पुष्पकमल दाहाललाई पत्नी शोक। कान्तिपुर समाचारमा आज कोशी प्रदेश सरकारलाई दीर्घकालीन असर पर्ने काम नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। ललिता निवास प्रकरणमा थप एक पूर्व कर्मचारी पक्राउ। यो सँगै हामीसँग हुनेछ नेपाली वैज्ञानिकले स्वदेशमै पहिलो पटक बनाएका 2वटा स्याटेलाइट अन्तरिक्षमा पठाउने तयारीबारे सहकर्मी नारायण किलम्बोको रिपोर्ट। काठमाडौँ उपत्यकामा चोरी र लुटपाटमा संलग्न समूहमाथि प्रहरीको विशेष कारबाही। सिटिभिटीले आफू मातहतका आङ्गिक र साझेदारी शिक्षालय प्रदेश सरकारलाई हस्तान्तरण गर्ने। अन्तर्राष्ट्रियमा पश्चिमा सैन्य गठबन्धन नेटोप्रति चीनको असन्तुष्टि र खेलकुदमा प्रधानमन्त्री कप एनभिए राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपको अपडेट। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्री पत्नी सीताको राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि। दाहाल र 2 छोरीले दिए दागबत्ती। सल्लाहकारको निधनले माओवादीलाई क्षति। सरकारले 12 वर्ष अघि घोषणा गरेको 10 नयाँ सहर बनाउने योजना अलपत्र। प्रस्तावित नयाँ सहरको संख्या 54 पुग्यो। आयोजनाको काम भने 1% सीमित। नगर प्रहरीमा धमाधम लगानी बढाउँदै काठमाडौँ महानगर। एसएसपी सहित 500 दरबन्दी पुर्याउने योजना। नगर प्रमुखमा शक्तिको भोग जागेको आरोप। जापानमा कार्यालय स्थापना गर्ने पश्चिमा सैन्य संगठन नेटोको तयारी। एसियामा हुने नेटोका कुनै पनि गतिविधिको कडा प्रतिकार गर्ने चीनको चेतावनी। र प्रधानमन्त्री कप एनभिए राष्ट्रिय भलिबलमा महिलातर्फ एपीएफलाई सोझो सेटमा हराउँदै पुलिस फाइनलमा, पुरुषतर्फ आर्मी र हेल्प नेपाल विजयी। प्रधानमन्त्री पुष्पकमल दाहाल पत्नी एवं नेकपा माओवादी केन्द्रकी सल्लाहकार सीता दाहालको आज राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। स्वर्गीय दाहाललाई पति पुष्पकमल दाहाल तथा छोरीहरू रेणु र गङ्गाले दागबत्ती दिएका थिए। त्यसअघि नेपाली सेनाको एक टुकडीले राष्ट्रिय सम्मान स्वरूप अन्तिम सलामी दिएको थियो भने उपप्रधान तथा रक्षामन्त्री पूर्णबहादुर खड्काले राष्ट्रिय झण्डा उडाएका थिए। स्वर्गीय दाहालप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्न विभिन्न दलका शीर्ष नेता, सरकारका मन्त्रीहरू, उच्च पदस्थ अधिकारी, पार्टीका नेता कार्यकर्ता र कूटनैतिक नियोगका प्रतिनिधि लगायत सर्वसाधारणको ठूलो उपस्थिति थियो। 69 वर्षीय दाहालको उपचारकै क्रममा आज बिहान 8:33 काठमाडौँको नर्भिक अस्पतालमा निधन भएको हो। उनको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म माओवादी केन्द्रको कार्यालय पेरिस डाँडामा राखिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री पत्नीको निधनमा शोक व्यक्त गरेका छन्। यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि दाहालको निधनप्रति शोक व्यक्त गरेका छन्। 2011 सालमा कास्कीमा जन्मिएकी दाहालको 15 वर्षकै उमेरमा 2026 सालमा पुष्पकमल दाहालसँग विवाह भएको थियो। 2028 सालदेखि कम्युनिस्ट आन्दोलनमा आबद्ध स्वर्गीय दाहालले जिल्ला, क्षेत्र र केन्द्रका विभिन्न जिम्मेवारी निर्वाह गरेको माओवादी केन्द्रले जनाएको छ। उनी 2052 सालमा पार्टीले भूमिगत राजनीति सुरु गरेसँगै पति पुष्पकमल दाहालसँगै भूमिगत भएकी थिइन्। उनका 4 सन्तानमध्ये जेठी छोरी ज्ञानुको 2070 मा क्यान्सरबाट निधन भएको थियो भने 2074 मङ्सिर 3 गते छोरा प्रकाश दाहालको हृदयघातका कारण निधन भएको थियो। 2 सन्तानको वियोगपछि सीता वंशाणुगत पार्किन्सन्स जस्तो देखिने रोगको शिकार बनिन्। उनलाई उपचारका लागि अमेरिका, भारतको मुम्बई र सिङ्गापुर समेत लगिए पनि सुधार भएको थिएन। पछिल्लो समय उनी हिँडडुल गर्न र राम्रोसँग बोल्न समेत नसक्ने अवस्थामा थलिएकी थिइन्। सामान्य गृहिणी रहेकी सीताले पति पुष्पकमल दाहाललाई राजनीतिक जीवनमा चुपचाप साथ दिइन्। भारतमा होस् या रोल्पा रुकुमको पहाडमा उनी छोराछोरी समेत छाडेर श्रीमानसँगै पार्टीको काममा खटिन्। सशस्त्र द्वन्द्वका बेला भारतमा निर्वाचित रहँदा सीताले आफ्ना पतिलाई सुरेश आलेमगर र मातृका यादवसँगै गिरफ्तारीमा पर्नबाट जोगाएकी थिइन्। यस्तै महत्त्वपूर्ण भूमिकाका कारण माओवादी पार्टीले उनलाई केन्द्रीय सल्लाहकार बनाएको थियो। सर्वोच्च अदालतले कोशी प्रदेश सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश दिएको छ।
न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले मुद्दाको किनारा नलागेसम्म दीर्घकालीन असर पर्ने कुनै पनि काम नगराउनु भनी अन्तरिम आदेश जारी गरेको हो। नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापा, सभामुख बाबुराम गौतमको समेत समर्थनमा मुख्यमन्त्री नियुक्त भएपछि नेकपा एमाले उक्त नियुक्ति संविधान विपरीत भएको भन्दै सर्वोच्चमा रिट दायर गरेको थियो। सर्वोच्चले मुख्यमन्त्री नियुक्तिका लागि थापाले प्रदेश प्रमुख समक्ष बुझाएको समर्थन, दाबी, हस्ताक्षर लगायतका कागजात र प्रदेश प्रमुख परशुराम खापुङले गरेको नियुक्तिको निर्णयको सकल साउन 3 गतेभित्र झिकाउन आदेश दिएको छ। साउन 7 गतेका लागि पेशी तोक्न र निरन्तर सुनवाई गर्न पनि इजलासले आदेश दिएको छ। ललिता निवास जग्गा प्रकरणमा गृह मन्त्रालय मार्फतको समर्जन कम्पनीका तत्कालीन सहलेखापाल विनोद पौडेल पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले आज दिउँसो काठमाडौँको गोकर्णबाट उनलाई नियन्त्रणमा लिएको हो। पौडेलले किर्ते कागजात तयार पारी ललिता निवासको जग्गा व्यक्तिका नाममा पुर्याउन सघाए बापत सुवर्ण शमशेर राणाका भोगाधिकारबाट 14 आना जग्गा नै घुस लिएको प्रहरी अनुसन्धानमा खुलेको छ। पौडेलले पत्नी विद्या गौतम पौडेलका नाममा 14 आना घुस लिएको अनुसन्धानमा खुलेको हो। प्रहरीका अनुसार पौडेलले समर्जन कम्पनीको नाममा रहेको जग्गा व्यक्तिको भने किर्ते फाइल तयार पारेर भूमि व्यवस्था विभागलाई पठाएका थिए। त्यसपछि पौडेलले तयार पारेको पत्र विभागबाट सदर गरी मालपोत कार्यालय दिल्ली बजार पठाइएको थियो। आफ्नो गाउँ ठाउँ नयाँ सहरको रूपमा विकास होस् भन्ने चाहना कसको नहोला र? अझ सरकारले तपाईको ठाउँलाई नयाँ सहर बनाउने घोषणा गर्यो भने खुसी नहुने कुरै भएन। तर 12 वर्ष अघि अर्थात् 2068 सालमै मध्य पहाडी लोकमार्गले छुने 10 ठाउँलाई नयाँ सहरका रूपमा गरिएको विकासको घोषणा अहिलेसम्म अलपत्र जस्तै छ। बरु कागजी रूपमा नयाँ सहरको संख्या थपेर 54 पुर्याइएको छ। 12 वर्षमा यी आयोजनाको काम भने 1% सीमित छ। करणलाई व्यवस्थित गर्न र बसाइसराई रोक्न भन्दै सरकारले 2068 सालमा 10 वटा आधुनिक नयाँ सहर बनाउने घोषणा गरेको थियो। 2090 सालसम्म नयाँ सहर बनाइसक्ने लक्ष्यसहित आर्थिक वर्ष 2070-71 देखि काम पनि सुरु भयो। यो बीचमा नयाँ सहर थपिएर 54 पुगेको छ। 10 वर्षमा सरकारले नयाँ सहरका नाममा 10 अर्ब रुपैयाँ भन्दा बढी खर्चिएको छ, जसमा 11 खर्बको लागत अनुमान गरिएको यो योजनालाई यस वर्ष पनि सरकारले 1 अर्ब 19 करोड बजेट छुट्याएको छ। तर नयाँ सहर बनाउने भनिएका ठाउँमा जनसङ्ख्या घट्न थाल्दा पनि काम भने द्रुत गतिमा हुन सकेको छैन। 11 खर्बमा 11 अर्ब पनि खर्च नगरेपछि त अब यहाँले बुझिहाल्नुभयो। अब त्यति धेरै लगानी नगरेपछि उता भौतिक पनि त्यति गर्ने भएन। कतिपय नयाँ सहर भनेर घोषणा गरेकै ठाउँमा चाहिँ जनसङ्ख्या घटिरहेछ भनेपछि हामीलाई अर्को चुनौती एउटा आइरहेछ कि मान्छेलाई पहिला त्यहाँ जोगाउने कसरी। नेताहरू आफ्नो ठाउँमा नयाँ सहर बनाउने योजना थप्ने होडबाजीमा छन्। घोषित आयोजना कार्यान्वयनमा चासो देखाएका छैनन्। त्यही कारण प्रस्तावित सहरको संख्या बढेको बढै छ। प्रत्येक वर्ष कागजमा नयाँ सहर थपिए पनि बजेट अभावलाई बहाना बनाएर काम हुन सकेको छैन। हामी 10 वटाबाट चाहिँ फेरि चाहिँ 54 वटा अथवा 100 वटा बनायौँ भने चाहिँ यो अहिलेको स्रोत साधन र चाहिँ यो अर्गनाइजेसनले चाहिँ काम गर्न सक्दैन, त्यो प्रभावकारी हुँदैन। अबको फोकस चाहिँ कमसेकम त्यो दायित्व परेको बाहेक अरू चाहिँ 10 वटामै आउँ भनेर गत सालको बजेट पनि, गत साल भन्नाले यही सालको बजेट र आगामी सालको बजेट पनि हामीले प्रस्ताव गरेको आगामी सालको बजेट पनि हामीले 70% भन्दा बढी चाहिँ यिनै 10 वटामा केन्द्रित गरिरहेछौँ। पूर्व 5 थरदेखि पश्चिम कञ्चनपुरसम्मका 40 जिल्लामा नयाँ सहर बनाउने भनिएका ठाउँको जग्गा सरकारले रोक्का गरिदिएको छ। यी ठाउँका बासिन्दाले आफ्नो जग्गा बैङ्कमा राखेर ऋण लिन र बिक्री गर्न समेत पाएका छैनन्। त्यस्तै आयोजना बन्नेमा स्थानीय अझै अन्योलमा छन्। सहकार्य नगरिकन अगाडि बढ्ने नयाँ सहर हो भने फिदिम नगरपालिकाको नयाँ सहरले गर्ने गतिलाई त्यति सन्तुष्टि रहँदैन। म अनुरोध गर्छु सम्बन्धित निकायलाई ती योजनाहरूलाई सञ्चालन गरौँ। आम जनताको आधारभूत समस्या समाधान हुने भयो भनेर जनतामा छुट्टै किसिमको एउटा उत्साह थियो। त्यो उत्साह चाहिँ निराशामा परिणत भइरहेको अवस्था छ। न जग्गादानीले हामीले त्यहाँ काम गर्न पाएका छौँ, न त्यो उब्जनीहरू खान पाएका छौँ। सुरुमा घोषणा गरिएका 10 ठाउँमा बल्ल सडक ट्र्याक खोल्ने, ढलान कालोपत्रे गर्ने, नाला बनाउने काम सुरु भएको छ। केही ठाउँमा खेल मैदान निर्माण र खानेपानीको व्यवस्थापनका प्रारम्भिक काम पनि भएका छन्। तर सङ्घीय सरकारले यी सहरको कामलाई स्थानीय सरकारले टुक्रे आयोजनालाई दिएको जति पनि प्राथमिकता नदिँदा सोचे जस्तो गति लिन नसकेको विज्ञ बताउँछन्। अहिले भएको 54 सहरलाई पनि जीवित बनाएर राख्ने, यसलाई डेड बनाउने होइन,
तर यसमा ठुलो लगानी गर्ने होइन, यसलाई कन्ट्रोल मात्रै गरेर बस्ने, विकास चाहिँ 10वटाले गर्ने, 10वटाले चाहिँ नयाँ सहरको रूपमा विकास गर्ने अनि यसलाई हेरौँ न, अनि त्यसपछि अरू सहर बनाउनुपर्छ। नयाँ सहर सुविधा सम्पन्न हुने परिकल्पना गरिएको छ, जुन राम्रो पक्ष हो। यस्ता सहरले पहाडको बसाइसराई रोक्न र तराईमा जनसङ्ख्याको चाप घटाउन सहयोग पुग्न सक्छ। तर महालेखाको 60औं प्रतिवेदनले भने जस्तै नयाँ सहरबारे पूर्व घोषित आयोजनाको कार्यक्रम समाप्त नहुँदै नयाँ थप्ने प्रवृत्तिले वर्षौंसम्म अपेक्षित प्रतिफल हासिल नगर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथमा विकास आचार्य, काठमाडौँ। काठमाडौँ महानगरपालिकासँग प्रहरी उपरीक्षकको नेतृत्वमा 317 जनाको आफ्नै प्रहरी दस्ता छ। संविधान र ऐनले नै स्थानीय सरकारलाई नगर प्रहरी राख्न पाउने एकल अधिकार प्रदान गरेको छ। यही अधिकारको प्रयोग गर्दै नगर प्रहरीमा लगानी बढाएको काठमाडौँले दरबन्दी थपेर एसएसपी सहित 500 जनाको प्रहरी बल तयार पार्न लागेको हो। यसका लागि महानगरले बजेटको प्रबन्ध पनि मुट्ठी फुकाएर गरेको छ। आखिर किन बढाइरहेको छ त काठमाडौँ महानगरपालिकाले नगर प्रहरीमा लगानी? संविधानको अनुसूची 8 अनुसार सबै स्थानीय तहले नगरको सुव्यवस्थाका लागि एकल अधिकार अन्तर्गत नगर प्रहरी राख्न पाउँछन्। संविधान अनुसार बनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को 2 क मा नगर प्रहरी सम्बन्धी प्रावधान छ। ऐनले नगर प्रहरीका 12 वटा काम तोकेको छ। तर काठमाडौँ महानगरपालिकाले भने 18 वटा अधिकार थपेर नगर प्रहरीलाई 30 वटा अधिकार दिएको छ। खास गरी बजार, यातायात तथा भौतिक संरचना व्यवस्थापन गर्ने, महानगरको निर्णय कार्यान्वयन, विपद व्यवस्थापन, सार्वजनिक सम्पत्तिको संरक्षण लगायतका काम स्थानीय सरकार सञ्चालन ऐनमा तोकिएका छन्। तर काठमाडौँ महानगरले तयार पारेको ऐनमा नगरपालिका भित्रको शहरी सुव्यवस्था कायम गर्ने, होटल रेस्टुरेन्टको अनुगमन गर्ने तोकिएको छ। महानगरले दरबन्दी मात्र होइन, बजेट पनि थपेको छ। चालु आर्थिक वर्षका लागि 2 करोड 60 लाख बजेट प्रहरी बलका लागि छुट्याएको महानगरले आगामी आर्थिक वर्षका लागि 15 करोड 25 लाख छुट्याएको छ। काठमाडौँ महानगरपालिकाको कार्यपालिकामा प्रस्तुत गरिएको महानगर प्रहरी ऐन अनुसार वरिष्ठ उपरीक्षकको दरबन्दी सिर्जना गर्नुका साथै 317 जनाको प्रहरी बललाई 500 पुर्याउने लक्ष्य राखिएको छ। प्रत्येक वडा कार्यालयमा राजस्व काउन्टर रहेको र वडाकै सुरक्षाका लागि समेत माग भएको उल्लेख गर्दै अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम प्रत्येक 3000 नागरिक बराबर 1 जना नगर प्रहरीको दरबन्दी हुनुपर्नेमा तत्कालै आवश्यक परेको मात्रै माग गरिएको महानगरको भनाइ छ। अब महानगरको समग्र काम कारबाहीलाई थप सुव्यवस्थित बनाउने, नागरिक समक्ष महानगरको सेवा सुविधालाई प्रभावकारी ढङ्गले परिचालन गर्ने र यहाँ बस्ने नागरिकलाई साँच्चै यो राजधानीको सहर हो भनेर अनुभूति गराउने काममा हाम्रा नगर प्रहरीहरूले बल प्रयोग गर्ने होइन, त्यहाँ चाहिँ सम्झाउने, बुझाउने र आफैले काम गर्ने हिसाबले पनि नगर प्रहरीलाई हामीले परिचालन गर्छौँ। बजेट र जनशक्ति बढाएर आफ्नो ताकत बढाइरहेको काठमाडौँ महानगरले निजी सुरक्षा कम्पनी युनिक सेक्युरिटीबाट समेत 140 जना प्रहरी करारमा लिएर काम गरिरहेको छ। महानगरको 14 वटा विभाग मध्ये ठूलो जनशक्ति रहेको नगर प्रहरीको नेतृत्व भने 8औं तहको रहेकाले अन्य विभाग सरहकै बनाउन वरिष्ठ उपरीक्षकको व्यवस्था गर्न लागेको हो। तर 72 जना मात्रै नगर प्रहरी रहेको ललितपुर महानगरले भने यसरी शक्ति बढाउन आवश्यक ठानेको छैन। उसले गल्ती गर्नु भन्दाखेरि हामी अगाडि बस्छौँ, त्यहाँ यो ठाउँमा रोक्नु हुन्न भनेर, यो ठाउँमा राख्नु हुन्न भनेर, यो ठाउँमा पार्किङ गर्नु हुन्न भनेर त्यो ठाउँमा बसेपछि उसले राख्नै राख्दैन। त्यहाँ त त्यो ठाउँमा उपस्थित नगराउने अनि पछि आएर उसलाई राखेपछि गाडी हुर्र झापी समातेर गाडी ल्याउँदाखेरि अरू नगरवासी र नगर प्रहरीसँग एकदम नजिकको टाढा भएर गइरहेछ। महानगरमा प्रहरीको संख्या बढाउनु पर्ने भए पनि धेरै संख्या बढाउनुलाई शक्तिप्रतिको आसक्ति मान्छन् पूर्व महानगर उपप्रमुख। अहिलेको हिसाबमा चाहिँ व्यवस्थित भइसकेको छ। त्यो व्यवस्थित हुँदाखेरि त्यतिको चाहिँ महानगरको नगर प्रहरीको त्यति आवश्यकता छैन। तर चाहिन्छ भने अझ नेपाल सरकारको प्रहरीहरूसँग चाहिँ समन्वय गरेर जाँदाखेरि अझ उच्च राम्रो हुन्छ। किनभने महानगरको प्रहरीले लट्ठी मात्र समात्न पाइन्छ, बन्दुक समात्ने अधिकार छैन नि त। काठमाडौँ महानगरले जस्तै अन्य नगरपालिकाले पनि विगतदेखि नै नगर प्रहरी राख्दै आएका छन्। तर बागमती किनारको सुकुम्बासी बस्ती हटाउन गृह मन्त्रालयले साथ नदिएपछि बिचकिएको काठमाडौँ महानगर नेतृत्वले नगर प्रहरीको विस्तारलाई आफ्नो प्रतिष्ठाको विषय ठानेको देखिन्छ। यसका लागि महानगरले बेग्लै नगर प्रहरी ऐन समेत नगरसभामा पेश गरेको छ। कान्तिपुर समाचारका लागि
क्यामेरामा हेमप्रसाई विनोद कोजु र सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। गठनको 2 महिना बित्दा पनि नेतृत्वको टुङ्गो नलागेपछि प्रतिनिधि सभा अन्तर्गतका विषयगत समिति निष्क्रिय जस्तै बनेका छन्। गत वैशाख 15 गते नै गठन भए पनि दलीय भागभन्डा नमिल्दा संसदीय समितिमा अहिलेसम्म नेतृत्व चयन हुन सकेका छैनन्। 10 वटा विषयगत समितिमा नेकपा एमाले 2 वटा लिने र बाँकी अन्य दलले लिने गरी प्रमुख दलका नेताबीच सहमति समेत गरिएको थियो। प्रतिनिधि सभाले केही विधेयक पठाए पनि समितिले नेतृत्व नै नपाएका कारण गम्भीर रूपमा छलफल सुरु नभएको संसद सचिवालयको भनाइ छ। यथास्थितिमा काम चलाउने ढङ्गले गरिएको छ, किन न्यायालयको व्यवस्थै त्यही छ। सभापतिको निर्वाचन नभएसम्मको लागि ज्येष्ठ सदस्यले बैठक अध्यक्षता गर्ने भनेको छ। त्यही ढङ्गकै काम भइरहेको छ र विशेष गरी अहिले केही विधेयकहरू प्रतिनिधि सभाका समितिहरूमा पठाइएको छ दफावार छलफलका लागि। कतिपय समितिहरूले ती कुराहरूलाई सभापतिको निर्वाचन भएपछि कार्य अगाडि बढाउने भन्ने ढङ्गले दफावार छलफलको प्रक्रिया गति लिन सकेको देखिँदैन। केही समितिले त्यसलाई सुरुवात गरेको देखिन्छ, तर त्यो पनि त्यति प्रभावकारी भएको देखिँदैन। प्रतिनिधि सभाले सङ्घीय संसदबाट तत्काल पारित गर्नुपर्ने भनिएको सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन संशोधन विधेयक र संवैधानिक परिषद सम्बन्धी विधेयक अहिले समितिमा छन्, तर गम्भीरतापूर्वक छलफल नै हुन सकेको छैन। सरकारलाई खबरदारी गर्नेदेखि कानुन निर्माणको विषयमा मुख्य भूमिका संसदीय समितिको हुन्छ। सरकारका काम कारबाहीको अनुगमन र आवश्यक निर्देशन दिन सक्ने अधिकार समितिसँग छ, तर यति महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुपर्ने समिति गठनको विषय प्रदेश सभामा प्राथमिकतामै परेका छैनन्। प्रदेश सभा गठन भएको 7 महिना भइसक्दा पनि कर्णाली बाहेक अन्य प्रदेशले समितिलाई पूर्णता दिन सकेका छैनन्। सत्ता परिवर्तन राजनीतिको मुख्य केन्द्रबिन्दु भन्दा कोशी प्रदेशमा संसदीय समिति गठन भएको छैन। एमाले राप्रपा माओवादी गठबन्धनबाट मुख्यमन्त्री बनेका हिक्मत कार्कीलाई गठबन्धनबाट माओवादी केन्द्र बाहिरिएपछि सत्ता टिकाउने दबाव बढ्यो। सत्ता सङ्घर्षले कोशी प्रदेशमा अहिले नेपाली काङ्ग्रेसका उद्धव थापा मुख्यमन्त्री बनेका छन्। अघिल्लो कार्यकाल 7 वटा संसदीय समिति रहेको कोशी प्रदेशमा अहिले भने समिति नै गठन हुन सकेको छैन। मस्यौदा समितिले प्रतिवेदन पेश गरेको अवस्था छ। मस्यौदा समितिले पेश गरेको प्रतिवेदन अहिले पारित भइ नसकेको कारणले गर्दाखेरि विषयगत समितिहरूमा सदस्य छनौटमा अलिकति समस्या भएको छ। विशिष्ट परिस्थिति सिर्जना भएको कारणले गर्दाखेरि अहिले तत्काल चाहिँ अब यो बैठक बसिसकेपछि यो मस्यौदा समितिले जुन पेश गरेको नियावली छ त्यो नियावली पारित भइसकेपछि विषयगत समितिहरू गठन हुन्छ। अब अलिकति ढिला भएकै हो। मध्य प्रदेशमा 7 वटा समिति छन् र ती गठन पनि भइसकेका छन्। 2 वटा समितिले अझै नेतृत्व पाउन सकेका छैनन्। यस्तै बागमती र सुदूरपश्चिममा अघिल्लो पटक जस्तै यो पटक पनि 5 वटा संसदीय समिति गठन भएका छन्। दुवै प्रदेशमा समितिले सभापति पाएको छैन। यहाँ भएका सबै दलको सहमतिमा सभापति चयन हुने प्रक्रिया अगाडि बढ्छ। तथापि यो विषयमा बागमती प्रदेश सभाले इनिसिएसन लिनुपर्छ र लिइरहेको छ। यसको टुङ्गो चाहिँ चाँडै लाग्ने विश्वास छ। यसअघि 8 वटा संसदीय समिति रहेको लुम्बिनी प्रदेश सभामा यो पटक समिति गठन भएको छैन। सरकार गठनमै दलहरू अल्मलिँदा समिति निर्माण हुन सकेको छैन। 10 देखि 12 गते भित्र 15 गते भित्र फाइनली संसदीय समितिहरू जुन बनाउनु पर्ने छ त्यो समिति बनाएर हामीले तयार पार्दिन्छौँ। अघिल्लो पटक 5 वटा संसदीय समिति रहेको गण्डकी प्रदेश सभाले पनि संसदीय समिति गठन गर्न सकेको छैन। कर्णालीले भने 4 वटा समिति गठन गरी सभापति समेत चयन गरिसकेको छ। संसदीय समिति गठन गरेर सरकारका काम कारबाहीको निगरानीदेखि कानुन निर्माणको कामलाई तीव्रता दिनुपर्ने हो, तर दलहरूको प्राथमिकता सत्तामा केन्द्रित हुँदा संसदीय गतिविधि नै कमजोर भइरहेका छन्। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मीहरू र क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आफू खुसी एन्टिबायोटिक औषधि प्रयोग रोक्न के गर्नु पर्ला? ए. विक्रेतामा जिम्मेवारी बोध, बी. सचेतना र सी. नियमनमा कडाई। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. विक्रेतामा जिम्मेवारी बोधमा 42%, बी. उपभोक्तामा सचेतनामा 33% र सी. नियमनमा कडाईमा 25%। अब आजको प्रश्न,
जनमत। हाम्रो प्रश्न छ, सङ्घमा जस्तै प्रदेशसभामा पनि संसदीय समिति गठन किन प्राथमिकतामा नपरेको होला? ए, सङ्घको प्रभाव, बी, भागबण्डाको किचलो, र सी, महत्त्व नबुझेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नक्कली भुटानी शरणार्थी र बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरणको अनुसन्धान गरेर प्रहरीले राम्रै प्रशंसा पाइरहेको छ। तर काठमाडौँ उपत्यकामा केही दिन यता श्रृङ्खलाबद्ध रूपमा भइरहेका चोरी र लुटपाटका घटनाले भने प्रहरीलाई हैरान बनाएको छ। विशेष गरी साँझ बिहान सिक्री लुट्ने र दिउँसो चोरी गर्ने समूहमाथि प्रहरीले विशेष कारबाही चलाएको छ। जिल्ला प्रहरी परिषद ललितपुरले मङ्गलबार लुटपाटको आरोपमा 3 जनालाई पक्राउ गर्यो। पक्राउ परेका मध्ये एक लोनिन काजी महर्जनले असारमा मात्रै 4वटा सुनका सिक्री लुटेका छन्। प्राय लुटपाटको घटना रातको समयमा हुने भए पनि यो समूहले दिउँसो 4 बजेको समय रोज्थ्यो। खास गरी दिउँसो बालबालिकालाई विद्यालयबाट लिएर फर्किने महिलालाई निशानामा राखेर लुटपाट गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। यसअघि लागु औषध र लुटपाटकै आरोपमा 4 पटक जेल पर्दा नसुध्रिएका महर्जनले फेरि जेलको यात्रा खोजेका छन्। ललितपुर जिल्लामा मात्रै 1 वर्षमा 127 चोरी र लुटपाटको घटनामा 3 करोड 16 लाख रुपैयाँ लुटिएको छ। लुटपाट गर्ने साँझ बिहानको र चोरी गर्नेले दिउँसोको समय रोज्ने गरेको प्रहरी अनुसन्धानबाट देखिएको छ। स्कुल छुट्टी भइसकेपछि साना बच्चाहरू लिएर आउँदाखेरि त्यो बच्चालाई छोडेर चाहिँ उसले प्रतिवाद पनि गर्न नसक्ने र सफ्ट टार्गेटको रूपमा रहेको र गहना लगाएर दिउँसोको अवस्थामा महिलाहरू हिँडिरहेको अवस्थामा त्यस्ता महिलालाई रेकी गरेर त्यो चेन स्न्याचिङ गरेको घटनाहरू पाइयो। यसले गर्दाखेरि त्यो साँझ पख यसरी स्कुलमा बच्चाहरू लिन जाँदाखेरिको अवस्थामा धेरै गरगहना नलगाएर जाँदाखेरि चाहिँ बेटर हुने र चाहिँ आफू सुरक्षित हुने अवस्था चाहिँ रहेको पाइयो। त्यसो त काठमाडौँमा पनि अवस्था उस्तै छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले असारमा 8वटा सिक्री लुटपाट गर्ने एकै समूहका 4 जना पक्राउ गर्यो। यो समूहको शैली फरक थियो। मर्निङ वाकमा निस्किएका महिलालाई निशानामा पारेर यो समूहले एक छाताकै बीचमा 5वटा सम्म सिक्री लुटेको छ। पक्राउ परेका 4 मध्ये मुख्य आरोपी रविन दमाई यसअघि वैशाखमा पनि चोरीकै आरोपमा जेल परेर निस्किएका व्यक्ति हुन्। गर्मीको समय महिलाले सुनका गहना देखाएर लगाउने र एकान्तमा लुटेराहरूले निशानामा पार्ने गरेका छन्। त्यसले हामी हिँडडुल गर्दाखेरि पनि एकान्त हिसाबमा ठाउँहरूमा नहिँड्ने अवस्था र विशेष त कुना काप्चातिर नजाने अवस्था र बहुमूल्य यो सुन लगायत हाम्रो बहुमूल्य चिजवस्तुहरू हामी सँगै लिएर नहिँड्ने अथवा लाएर नहिँड्नु पनि यो यसबाट बस्ने पनि हो। 1 वर्षमा प्रहरीले देशैभर चोरी सम्बन्धी मात्रै 3977 मुद्दा चलाएको छ। जागिर लगाइदिने, नक्कली बाबु बन्नेदेखि भर्दै नभरेको चिट्ठा पर्यो भन्दै ठगी गर्ने अन्य समूह पनि सक्रिय देखिएका छन्। 1 वर्षमा देशैभर आर्थिक अपराधका मात्रै 5100 मुद्दा दर्ता भएका छन्। सरकारी गैर सरकारी कार्यालयबाट तोकिएको मान्छेबाट सोचेर बुझेर हेरेर 1-2 जना अन्य मान्छे त पनि बुझेर कारोबार गर्नु उपयुक्त हुन्छ। लाखौँको कारोबार गर्दा हेफाजाडली जथाभावी किसिमले कसैलाई नगदको कारोबार नगर्न पनि हाम्रो अनुरोध छ। चोरी, लुटपाट र ठगीबाट जोगिन सबैभन्दा व्यक्ति स्वयं नै सचेत हुन आवश्यक देखिन्छ। अन्जानका व्यक्तिले पिछा गरिरहेको अथवा घर वरिपरि देखिन्छन् भने उनीहरूको गतिविधि निगरानीमा राख्ने, गर्मीको समयमा देखाएर सुनका गहना नलगाउने चोरी र लुटपाटबाट जोगिन सकिने उपाय हुन्। यो सँगै प्रहरीको सक्रियता उत्तिकै जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। तपाईको पालिकामा शान्ति सुरक्षाको अवस्था कस्तो छ? जनताको आवाज। सुरक्षाको हिसाबले पनि हामी एक्लै गएर सपिङ गरेर आउने चाहिँ माध्यम चाहिँ छ। सरकारले जति शान्ति सुरक्षाको प्रत्याभूति दिनुपर्ने हो त्यति पाइराखेको छैन। जाँदै थिएँ एक दिन अनि पछाडिबाट केटाले एउटा पागल जस्तो थिए समाते के यताबाट त म यता बसेँ त फेरि सबैजना मान्छेहरू हेर्दा केही पनि भनेर धेरै डर लाग्यो के म रुँदै घर गएँ। पहिला भन्दा अहिले सुधार भएको छ। शान्ति सुरक्षा चुस्त दुरुस्तै देखिन्छ। पछिल्लो समयमा बजार एरिया अलि सुरक्षित भएको छ। सुरक्षाकर्मीहरूको
केही अभाव भए तापनि शान्ति सुरक्षाको अवस्था ठिकै छ। पहिला हुने गुण्डागर्दीहरू चाहिँ अलिक कम भएको देख्न पाइन्छ। हाम्रो पालिकामा शान्ति सुरक्षा सन्तोषजनक छ। ठिक छ, राम्रो छ। अहिलेसम्म त्यस्तो गुनासो गर्ने खालको छैन। धनकुटा शान्ति सुरक्षाको हिसाबमा सबलै रहेको र यहाँको प्रशासनले पनि त्यसलाई ध्यान दिएको नै देखिन्छ। पहिलाको भन्दा हरेक कुरामा शान्ति नै भएको जस्तो मलाई महसुस लाग्छ। राति बुढाखाडालाई निस्किन डरै छ। चोरीहरू भइरहेछ, झैझगडाहरू भइरहेछ, त्यसको रेखदेख छैन। 5-7 महिना अगाडि हाम्रै घरमा नि लाइट बाल्यो। तल एउटा छोरी छन्, त्यो छोरीको सिक्री तान्यो। माथि एकजना काकी हुनुहुन्थ्यो, उहाँको पनि घर तोडफोड भयो। घटनाहरू भइरहन्छन्। कस्तीहरू समय समयमा उपस्थित नहुने, प्रहरीहरू उपस्थित नहुने पनि समस्या देखिरहेको छ। लागु औषधवाला पनि मान्छेहरू समातिन लाग्या हुनाले पनि पहिला भन्दा केही सुधार भए हुनसक्छ। विगतमा भन्दा जो दिन दहाडै सटर काटिएको अवस्था थियो, त्यो चिजहरू अहिले धनगढी नगरपालिकामा भेटिएको छैन। अहिले शान्ति सुरक्षा सही छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले आफ्नो पार्टीले संसदमा नैतिकताको उदाहरण दिएको बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम टफ टकमा सांसद वाग्लेले एमाले, राप्रपा लगायतका पार्टीले प्रधानमन्त्रीको राजीनामा माग गरे पनि आफ्नो पार्टीले त्यसो नगरी नैतिकता देखाएको दावी गरेका हुन्। नेकपा एमाले जस्तो पुरानो पार्टीले प्रधानमन्त्रीको राजीनामा नै माग्यो हैन। अब राप्रपाहरू पनि त्यसमा फलो गरे, रासोपाले मागेन नि। म संलग्न भएको रासोपाको अनुभव फरक छ। तपाईँले भनेको आई डोन्ट रेकग्नाइज द्याट एट अल। हाम्रो ठुला निर्णयहरू सबै संसदीय दल र केन्द्रीय समितिको संयुक्त निर्णयहरू भएको छ। सांसद वाग्लेसँग काङ्ग्रेस परित्याग गर्नुको कारण, राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी यात्रा लगायतका विषयमा गरेको विस्तृत कुराकानी राति 9 बजे प्रसारण हुनेछ। सार्वजनिक जग्गाको संरक्षण गर्ने भन्दै अनधिकृत संरचना हटाउन सक्रिय काठमाडौँ महानगरपालिकाले यो 1 वर्षमा 269 वटा मुद्दा झेलेको छ। आफ्नो कामको बचाउ गर्दै विभिन्न सामाजिक सञ्जाल मार्फत महानगर प्रमुख बालेन्द्र शाहले गरेका आपत्तिजनक टिप्पणीलाई लिएर पनि अदालतमा मुद्दा परेका छन्। परिणाम देखाउने हतारमा रहेका महानगर प्रमुख शाहले कानुनले व्यवस्था गरेको प्रक्रिया समेत पुर्याउन नसक्दा धेरैजसो काम अलपत्र परेका छन् भने महानगरवासीले उल्टो शास्ति खेप्नु परेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सुरुमै टुकुचा खोला उत्खननलाई प्राथमिकता दिए। जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्म जमिन मुनि छोपिएको खोलालाई प्राकृतिक रूपमै फर्काएर दायाँ बायाँ बाटो खुलाउने र सहर सुन्दर बनाउने योजना बनाए। त्यसका लागि उनले टुकुचामाथि बनेको निजी घरमा प्रवेश गरेर डोजर चलाउनेदेखि जमिन खन्नसम्म भ्याए। तर 2032 सालको नापीले नै निजी सम्पत्ति मानेको भन्दै महानगर विरुद्ध पाटन उच्च अदालतमा 12 वटा मुद्दा दर्ता भए र टुकुचाको उत्खनन रोकियो। खनेर अलपत्र बनाइएका स्थानको न महानगरले मर्मत गर्यो न त क्षतिपूर्ति नै दिएको छ। बरु 2079 माघमा पाटन उच्च अदालतले टुकुचा खोला नै भएको तर त्यसमाथिका संरचना निजी भएको र राज्यले हस्तक्षेप गर्न नमिल्ने फैसला गर्यो। अब सरकारले ट्याक्स तिरेर सबै कुरा निर्माण सम्पन्न सबै लिइसकेपछि महानगरले या राज्यले पनि त्यसको क्षतिपूर्ति मुआवजाहरू व्यवस्थित गरेर समिति बनाएर सहमति कायम गरेर गर्नुपर्ने अवस्थाहरू पनि छ कि। एउटा क्षेत्रमा काम गर्न अदालतले रोके पनि महानगरपालिका अन्य काममा रोकिएन। खोलामाथिको स्ल्याब निकाल्ने भन्दै सामाखुसी क्षेत्रमा बर्खाको समयमै महानगरको डोजर चलिरहेको छ। खोलाको किनारमै बनाइएका घरमा डोजर चलाइँदैछ तर स्थानीय भने आफूहरूलाई विकल्प नदिइएको भन्दै आक्रोशित छन्। खोला छेउ उनले चापेको छ भने चापेको के त उनले लियोस् तर लिए नि हामीलाई विकल्प दिएर लिन पर्छ नि। महानगरपालिकाले भने आफ्नो कामको बचाउ गरेको छ। उसले कानुन विपरीतका संरचना हटाएर छाड्ने दृढता जनाएको छ। निर्णय कार्यान्वयन गर्ने र महानगरको निर्देशनहरू बेला बेलामा महानगरले सम्पादन गर्नुपर्ने कामहरूको चाहिँ सिलसिलामा हामीले जुन निर्देशन आउँछ त्यही अनुसार नै गर्छौँ र हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमै नगर प्रहरीले काम गर्ने अधिकार चाहिँ सुनिश्चित गरेको छ। नयाँ आर्थिक वर्षको बजेट वक्तव्यमा गरिएको दावी अनुसार काठमाडौँ महानगरले यस वर्ष 1020 ठाउँको सडक अतिक्रमण हटाएको छ भने 16570 ठाउँका अनधिकृत संरचना भत्काएको छ। त्यस्तै 18983 वटा होर्डिङ बोर्ड हटाएको छ भने 30 ट्रक तारहरू हटाइएको छ।
यी सबै संरचना अवैध रहेको भन्दै महानगरले कसैलाई पनि क्षतिपूर्ति दिएन। तर यसरी संरचना हटाउने क्रममा महानगरले पाटन अदालतमा सयौं मुद्दा खेप्नु परेको छ। यस वर्ष मात्रै महानगर विरुद्ध पाटन उच्च अदालतमा 198 वटा मुद्दा परेका छन्। त्यस्तै सर्वोच्च अदालतमा 40 र काठमाडौँ जिल्ला अदालतमा 31 मुद्दा दर्ता भएका छन्। स्वयं मेयर शाह नै यति बेला अदालतको अवहेलना मुद्दामा तारिख धाइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सृजना बास्तोला, काठमाडौँ। सिराहामा एक प्रहरी जवानलाई हात खुट्टा बाँधेर यातना दिएको घटना बाहिरिएको छ। जिल्ला प्रहरी कार्यालय सिराहामा कार्यरत प्रहरी जवान अनु राईलाई हात पछाडि पारी बाँधेर यातना दिएको भिडियो सार्वजनिक भएको हो। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी निरीक्षक हेमन्त रायलाई यातना दिएको भिडियो बाहिरिएको हो। सार्वजनिक भिडियोले प्रहरी भित्र अझै पनि तल्लो दर्जाको कर्मचारीमाथि गरिने व्यवहार उदाङ्गिएको छ। निजमाथि कुनै पनि खालको कुटपिट यातना केही भएको छैन। कुनै पनि अमानवीय व्यवहार, दुर्व्यवहार, गाली गलौज लगायतका केही पनि घटना भएका छैनन्। प्रहरी निरीक्षक राईकै कमान्डमा जवान राईलाई निरन्तर अधिक ड्युटी गराएपछि उनले हवलदारसँग गुनासो पोखेका थिए। हवलदारले उनको गुनासो राईलाई सुनाएको र त्यसै विषयमा प्रहरी निरीक्षक राई र प्रहरी जवान रायबीच विवाद भएको बताइएको छ। त्यसक्रममा राईलाई बाँधेर यातना दिएको पीडितका परिवारले जनाएका छन्। यसैबीच मध्य प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक DIG जनक भट्टराईले आफूले पनि घटनाबारे जानकारी पाएको बताए। उनले घटनाको आवश्यक छानबिनको लागि समिति गठन गरेको जानकारी पनि दिएका छन्। अर्थ र विकास पटक पटक नेतृत्व परिवर्तन हुँदा राजस्व अनुसन्धान विभागको काम नै प्रभावित बनेको छ। गत आर्थिक वर्ष राजस्व चुहावट गरेको आरोपमा 71 वटा मुद्दा दायर गरेको विभागले यो वर्ष 29 वटाको मात्रै अनुसन्धान सकेर अदालतमा मुद्दा पुर्याएको छ। राजस्व अनुसन्धान विभागमा चालु आर्थिक वर्षमा मात्रै 4 जना महानिर्देशक परिवर्तन भएका छन्। पटक पटकको नेतृत्व परिवर्तनले विभागीय अनुसन्धानका काम प्रभावित बनेका हुन्। गत वर्ष असारमा महानिर्देशक नियुक्त भएका झलकराम अधिकारी कार्तिकमै विभागबाट विदा भएका थिए। त्यसपछि महानिर्देशकको रूपमा आएका मदन दाहालले 3 महिना मात्रै काम गरे। त्यसपछि नारायण प्रसाद सापकोटा महानिर्देशक भए। उनले 5 महिना जिम्मेवारी सम्हाल्न नपाउँदै नवराज ढुङ्गाना गत असार 13 गतेदेखि महानिर्देशकको जिम्मेवारीमा छन्। विभागका अनुसार यो वर्ष 29 वटा राजस्व छलीका मुद्दा दर्ता भएका छन्, जसमा अधिकांश न्यून बिजकीकरणका रहेका छन्। 2 महिना अघि बिरगन्ज भन्सारबाट छुटाएको जुत्ता, टी-सर्ट लगायत वस्तुको न्यून मूल्याङ्कन गराएर रुट्स फेसन प्राइभेट लिमिटेडले आयात गरेको भन्दै विभागले उच्च अदालतमा मुद्दा दायर गरेको छ। यसबाहेक 4 वटा उजुरीमा अनुसन्धान चलिरहेको छ। विभागले अब डिजिटल कारोबारमा अनुसन्धान केन्द्रित गरेको छ। प्रविधिको विकास, प्रविधिको अवलम्बन गरेर हुने कारोबारहरूलाई करको दायरामा ल्याउने कुरा र विशेष त अहिले बिजनेसको प्याटर्नमा बिजनेसका कुराहरू हेर्दा कर्पोरेट हाउसहरू एउटै अर्गनाइजेसनले विभिन्न सेक्टरहरू, विभिन्न इन्टरनेसनल साझेदारी गर्ने कुराहरू पनि हामीले देखिराखेका छौँ। अकाउन्टिङको प्रोसेसमा देखिने अकाउन्टिङ र ट्याक्सेसनको बिचमा हुन सक्ने सम्भावित जोखिमका क्षेत्रहरूको पहिचान गर्नु नै अहिले मुख्य कार्यभार हो। हामी त्यसतर्फ नै केन्द्रित छौँ। विदेशी मुद्रा अपचलनमा पनि अनुसन्धान गरी मुद्दा दायर गर्ने अख्तियारी विभागलाई छ। यस्ता विषयमा 35 वटा मुद्दा दायर भएका छन्। गत वर्ष विभागले यस्ता 60 वटा मुद्दा दर्ता गराएको थियो। पछिल्लो समय न्यून बिजकीकरण, अन्तशुल्क छली जस्ता घटना बढेको विभागको निष्कर्ष छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले एसियाली मुलुकमा हुने नेटोको कुनै पनि गतिविधिको कडा प्रतिकार गर्ने चेतावनी दिएको छ। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोले जापानको टोकियोमा एसियाकै पहिलो कार्यालय स्थापना गर्ने तयारी गरेपछि चीनको यस्तो प्रतिक्रिया आएको हो। लिथुनियामा आयोजित नेटो सम्मेलनमा चीन सुरक्षाको मुख्य चुनौती बन्दै आलोचना भएको प्रति पनि बेजिङले आक्रोश व्यक्त गरेको छ। 2 दिने सम्मेलनको दोस्रो दिन आज नेटो सदस्य मुलुकहरूले चिनिया गतिविधि र महत्त्वाकांक्षा नेटोको रुचि र सुरक्षा विरुद्ध भएको बताएका थिए। नेटो गठबन्धनको घोषणापत्रमा चीन र रुस बीच बढ्दो रणनीतिक साझेदारीप्रति आपत्ति जनाउँदै त्यसले अन्तर्राष्ट्रिय व्यवस्थालाई असर पुग्ने उल्लेख गरिएको थियो। राष्ट्रसङ्घीय सुरक्षा परिषदको 5 स्थायी सदस्य मुलुकमध्ये एक भएको हैसियतमा चीनले रुस युक्रेन युद्धको निन्दा गर्नुपर्ने नेटोको भनाइ थियो।
सम्मेलनमा अस्ट्रेलिया, जापान, न्युजिल्यान्ड र दक्षिण कोरियाको उपस्थितिको पनि चीनले आलोचना गरेको छ। यी 4 मुलुकले युक्रेनमाथि आक्रमणको विरोध स्वरूप रुसलाई विभिन्न प्रतिबन्ध लगाएका छन् भने विभिन्न सैन्य सहयोग पनि गर्दै आएका छन्। उनीहरू गत वर्ष मड्रिडमा भएको नेटो सम्मेलनमा पनि आमन्त्रित थिए। उता जापानी प्रधानमन्त्री फुमियो किसिडाले नेटो गठबन्धनसँग सम्बन्ध कायम राखे पनि नेटोमा आबद्ध हुने कुनै योजना नरहेको स्पष्ट पारिसकेका छन्। हामीसँग खेल समाचार बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको। तातो चिसो के ल्याऊ? मलाई तातो चिसो दुवै आउने मार्बल पाइप दिनुहोस् न। त्यही त बेच्नु पर्छ। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। सुरक्षा घरको साथ जीवन घरको। जिउनु सब क्वालिटी लाइफ, नियो क्वालिटी लाइफ। यो हो नियोको उत्कृष्ट वाटर प्युरिफायर, जसबाट यहाँहरूले पाउनुहुनेछ शुद्ध पिउने पानी सधैँभरि। जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि। नियो क्वालिटी लिभिङ। दादा, बाहिर भाइरस छ। नडराऊ, मात्र पम्प रब छु गर्दियो भाइरसलाई। पम्प रब छु हो। लाइफबोय ह्यान्ड वाशले मार्छ 99.9% भाइरसेस। त्यसैले पम्प रब छु, संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। ब्रेकपछि पुनः स्वागत छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिएभिटीले आंगिक र साझेदारी शिक्षालय प्रदेश सरकारलाई हस्तान्तरण गर्ने भएको छ। संहिताको प्रावधान अनुसार 65 वटा आंगिक, 52 वटा साझेदारी प्राविधिक शिक्षालय र 636 वटा सामुदायिक विद्यालयमा सञ्चालित कार्यक्रम प्रदेशलाई हस्तान्तरण गर्न लागेको हो। शिक्षा मन्त्रीको अध्यक्षतामा केही दिन अघि बसेको परिषद बैठकले सिटिएभिटीका शिक्षालय प्रदेशलाई हस्तान्तरण गर्न उच्च स्तरीय कार्यदल गठन गरेको छ। राष्ट्रिय योजना आयोगका सदस्यको संयोजकत्वमा शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय, सिटिएभिटी तथा प्राविधिक शिक्षाका विज्ञ सम्मिलित समितिले 3 महिनाभित्र प्रतिवेदन बुझाउनेछ। प्राविधिक शिक्षाका कृषि, स्वास्थ्य, इन्जिनियरिङ, होटल म्यानेजमेन्ट लगायतका 1 दर्जन भन्दा बढी शैक्षिक कार्यक्रम आगामी वर्षसम्म प्रदेशलाई हस्तान्तरण गर्ने तयारी छ। यो देशको प्राविधिक शिक्षालाई देशैभरि विस्तार गर्ने क्रममा धेरै शिक्षालयहरू हामीले खोलेका छौँ र ती प्रदेश सरकारहरूले पनि यो प्राविधिक शिक्षा सञ्चालन गर्ने शिक्षालयहरूको महसुस गरेर कतै ऐन बनाएर चाहिँ भए पनि अथवा केन्द्रीय प्राविधिक शिक्षा र व्यवसाय तालिम परिषदसँग समन्वय गरेर भए पनि आफ्नो प्रदेश सरकार मार्फत प्राविधिक शिक्षा प्रदान गर्नको लागि शिक्षालयहरूको व्यवस्था गर्ने भन्ने कुराहरू यताकता उठिरहेको हुनाले हामीसँग यसरी धेरै शिक्षालयहरू त सातै प्रदेशमा छन् भने ती शिक्षालयहरूलाई तिनै प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत अथवा प्रदेश सरकारको मातहतमा ती शिक्षालयहरूलाई चाहिँ हस्तान्तरण गरियो भने प्रदेश सरकारले पनि अपनत्व ग्रहण गर्ने। सिटिएभिटीले 7 प्रदेशमा कार्यालय स्थापना गरी सञ्चालनमा ल्याउनेछ। तर सङ्घ अन्तर्गत रहँदा पनि दक्ष जनशक्ति तथा नियमन अभावमा प्राविधिक शिक्षाको व्यवस्थापकीय पक्ष र गुणस्तर समेत खस्कदै गएको अवस्था छ। प्रदेश सरकारले त्यस्ता प्राविधिक शिक्षालयलाई कसरी व्यवस्थापन गर्लान् त? प्राविधिक शिक्षा चाहिँ देशभरि सञ्चालन गर्न सजिलो होस् भन्ने हिसाबले पनि हामीले ती शिक्षालयहरूलाई चाहिँ सर्टेन अधिकार केन्द्रमा राखेर बाँकी प्रदेश सरकारलाई नै र हाम्रो प्रदेश कार्यालयले नै त्यसलाई चाहिँ व्यवस्थापन गर्ने गरी हामीले प्रदेश सरकारलाई हस्तान्तरण गर्न प्रयास गरेका हौँ, जसले गर्दा क्वालिटी र सञ्चालनको कुराहरूमा सहजता होला भन्ने हाम्रो विश्वास हो। विद्यार्थी कम भएका कारण 50% सामुदायिक विद्यालयमा प्राविधिक विषयको पठन पाठन नै बन्द हुने अवस्था सृजना भएको छ। त्रिभुवन विश्वविद्यालयले नवीकरण नगरेका 175 वटा क्याम्पसको सूची सार्वजनिक गरेको छ। पटक पटक नवीकरण गर्नका लागि आग्रह गर्दा समेत बेवास्ता गरेपछि बाध्य भएर त्यस्ता क्याम्पसको नाम सार्वजनिक गरिएको विश्वविद्यालयले जनाएको छ। त्यस्ता क्याम्पसलाई त्रिवी नियमअनुसार कारबाही प्रक्रिया अगाडि बढाउने समेत जनाइएको छ। नेपालले सन् 2019मा पहिलो पटक नानो स्याटेलाइट अर्थात् सानो भू उपग्रह अन्तरिक्षमा प्रक्षेपण गरेको थियो। नासाको सहयोगमा पठाइएको त्यो स्याटेलाइटले 841 दिन अन्तरिक्षमा रहेर केही तस्बिर पठायो। त्यसलाई नेपालको अन्तरिक्ष यात्रामा महत्त्वपूर्ण उपलब्धि मानिएको थियो। त्यसको 4 वर्षपछि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले अन्तरिक्ष प्रतिष्ठान नेपालको सहकार्यमा डाँफे र मुनाल नामका 2 वटा स्याटेलाइट बनाएर प्रक्षेपणको तयारी गरेको छ। अमेरिकाको भर्जिनिया स्थित नासाको रकेट प्रक्षेपण केन्द्रबाट
नेपाली सेटेलाइट नानोको सफल प्रक्षेपण गरेको 4 वर्षपछि नास्टले अर्को दाफे नामक सेटेलाइट प्रक्षेपणको तयारी गरेको हो। नेपाली वैज्ञानिक आभास मास्के, जनार्दन सिलवाल, सिराज सेंजु, श्रेया प्रधान, एलिजा सापकोटा, सुशान्त ढकाल सहित 9 जना वैज्ञानिकको टोलीले 2 वर्ष लगाएर सेटेलाइट बनाएका हुन्। यो सेटेलाइट प्रक्षेपणका लागि भौतिक परीक्षण समेत गरिसकेको छ। अत्याधुनिक क्यामेरा जडान गरिएको दाफे सेटेलाइट थाइल्यान्डको किम मोङकुदको विश्वविद्यालयको सहयोगमा 2 महिनाभित्रै अन्तरिक्षमा पठाइनेछ। अब यसका भौतिक परीक्षणहरू सकिसकेका छन्, अथवा भनौँ एक खालको प्राविधिक क्षमता दक्षता कस्तो खालको छ भन्ने हिसाबले टेस्टिङ गर्नुपर्ने हुन्छ। ती भाइब्रेसन टेस्टदेखि लिएर इन्भाइरोमेन्टल टेस्ट चाहिँ हामीले सम्पन्न गरिसकेको हुनाले र त्यसको लागि किङ मङ्कुद युनिभर्सिटीको अहिलेको आग्रह चाहिँ जुलाई अन्तिमभित्र नै प्रक्षेपण गरिसक्ने भन्ने उनीहरूको लक्ष्य भएको हुनाले त्योसँग जोडिन हामीलाई एक खालको प्रेसर चाहिँ छ। दाफे प्रक्षेपण गरिए नेपाली वैज्ञानिकले नेपालमै बनाएको यो पहिलो सेटेलाइट हुनेछ। यो करिब 1 किलो तौलको छ। यसैगरी दाफे सेटेलाइट बनाएका वैज्ञानिकको प्राविधिक सहयोगमा काठमाडौँ विश्वविद्यालय हाई स्कुल सहित काभ्रेका 4वटा सामुदायिक विद्यालयका विद्यार्थीले मुनाल नामक अर्को सेटेलाइट पनि बनाएका छन्। यो सेटेलाइट भने भारतको बेङ्गलोरबाट प्रक्षेपण गर्ने तयारीका साथ वैज्ञानिकहरूको टोली त्यसतर्फ गएको छ। 2 वर्ष लगाएर बनाएका दुवै सेटेलाइटको लागत करिब 2 करोड रुपियाँ छ। दाफे र मुनाल भनेको चाहिँ नेपालमा स्पेस सेक्टरमा चाहिँ हामी जस्तो यङ इन्जिनियरहरूको लागि चाहिँ सिकाउनुको लागि स्पेसमा हामीले सेटेलाइटहरू लन्च गरेर चाहिँ हामीले सिक्नको लागि हो। पहिलो कुरा चाहिँ अनि सिकिसकेर हामीले पछि ठुलो सेटेलाइट बनाउनको लागि चाहिँ एउटा एज अ ट्रेनिङ जस्तै नै हो। एउटा सेटेलाइट प्रक्षेपण गर्न करिब 50,000 अमेरिकी डलर अर्थात् करिब 65 लाख रुपियाँ लाग्छ। भू उपग्रहको प्रक्षेपणपछि पृथ्वीमा पठाउने तस्बिर प्रशोधनका लागि नास्टले ग्राउन्ड स्टेसन समेत बनाइसकेको छ। नेपाली वैज्ञानिकले बनाएका यी भू उपग्रह प्रक्षेपणपछि 6 महिनादेखि 2 वर्षसम्म अन्तरिक्षमा घुम्नेछन्। दाफे र मुनालले नेपालका महत्त्वपूर्ण भूभागका तस्बिर खिचेर पठाउनेछन्। यसबाट हिमनदी पग्लेर हुन सक्ने बाढी पहिरो लगायतका विषयको अनुसन्धानमा सहयोग पुग्ने अपेक्षा नास्टको छ। पृथ्वीको फोटो खिचिसकेपछि त्यहाँबाट देखिने केही व्यवस्थापन गर्नको लागि भोलिका दिनमा हामी त्यो प्रयोग गर्न सक्छौँ। तर अहिलेको हाम्रो उद्देश्य चाहिँ फोटो खिच्ने एउटा क्षमता पनि विकास गरौँ, यहाँबाट ग्राउन्ड स्टेसनबाट कम्युनिकेट गरौँ र त्यसबाट सङ्कलित फोटोहरूको सङ्ग्रह गर्दै र त्यसको अध्ययन गर्ने इन्जिनियर प्राविधिकहरू दक्षता र क्षमता विकास गर्न सकियो भने चाहिँ आउने दिनमा त्यसले त्यो क्षमता चाहिँ राष्ट्रको डिजास्टरको लागि रेस्पोन्स गर्न पनि काम लाग्ने, वेदर मोनिटरिङको लागि पनि काम लाग्ने हुनसक्छ भन्ने उद्देश्यका साथ रुसले 6 दशक अघि पहिलो पटक भू उपग्रह अन्तरिक्षमा प्रक्षेपण गरेको थियो। त्यसपछि अहिलेसम्म धेरै देशले आफ्नै सेटेलाइट अन्तरिक्षमा पठाइसकेका छन्। नेपाली वैज्ञानिकले नेपालमै बनाएको भू उपग्रहको सफल प्रक्षेपण भए नेपालको विज्ञान प्रविधिको क्षेत्रको विकासमा कोसेढुङ्गा साबित हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 7औं प्रधानमन्त्री कप NBA राष्ट्रिय भलिबल लिगको महिलातर्फ पुलिस फाइनलमा प्रवेश गरेको छ। पुलिसले विभागीय प्रतिद्वन्दी एपीएफलाई सोझो सेटमा हराउँदै उपाधि नजिक पुगेको हो। राष्ट्रिय खेलकुद परिषदको कवर हलमा भएको खेलमा पुलिसले 3-0 को जित दर्ता गरेको हो। पहिलो सेटमा पूर्ण रूपमा हावी भएको पुलिसले 11-2 को बलियो सुरुवात गरेको थियो। यो सेट पुलिसले 25-12 ले जित्यो। दोस्रो सेटमा भने एपीएफले 10-9 को अग्रता बनाएको थियो, तर पुलिसले लगातार 10 अङ्क जोड्यो। यो सेटमा कमला पुनको कप्तानीमा रहेको पुलिसले 25-15 को जित दर्ता गर्यो। एपीएफले तेस्रो सेटमा सुरुवाती समयमा 5-0 को अग्रता बनाएको थियो, तर पुलिसले कमब्याक गर्यो। अन्तिम समयमा एपीएफ 24-21 को अग्रता बनाउन सफल भएको थियो, तर पुलिसले लगातार 5 अङ्क जोड्दै लगातार 3 सेटको जित पक्का गरेको हो। यो जितपछि पुलिसले 4 खेलमा 12 अङ्क बनाएको छ। पुलिसले आफ्नो अन्तिम खेलमा न्यू डायमन्डसँग प्रतिस्पर्धा गर्नेछ। पराजयका बावजुद एपीएफको पनि फाइनल पुग्ने सम्भावना बलियो रहेको छ। अब एपीएफ र न्यू डायमन्ड
मध्ये एक टोली फाइनलमा पुग्नेछ। न्यू डायमन्ड 3 खेलमा 8 अङ्क जोड्दै दोस्रो स्थानमा छ। समान अङ्कसहित एपिएफ तेस्रो स्थानमा छ। 7औं प्रधानमन्त्री कप NBA पुरुष राष्ट्रिय भलिबल लिगमा हेल्प नेपालले नेपाल पुलिसमाथि 5 सेटको रोमाञ्चक जित हात पारेको छ। यो जितपछि हेल्प नेपालले फाइनलमा पुग्ने सम्भावना बलियो बनाएको छ। राष्ट्रिय खेलकुद परिषदको कबडहलमा भएको खेलको पहिलो सेट हेल्प नेपालले 25-20 ले जित्यो। दोस्रो सेटमा पुलिसले उत्कृष्ट पुनरागमन गर्दै कमब्याक गर्यो। पुलिसले यो सेट 25-20 ले जित्यो। निकै प्रतिस्पर्धात्मक बनेको तेस्रो सेटमा हेल्प नेपाल 30-28 ले विजय भयो। चौथो सेट 25-18 ले जितेर पुलिस खेलमा बराबरी गर्न सफल भयो। पाँचौं सेट निकै प्रतिस्पर्धात्मक बनेको थियो। पाँचौं सेट 15 अङ्कमा सकिने भए पनि दुवैले उत्कृष्ट प्रदर्शन गरेपछि खेल 24 अङ्कमा पुगेको थियो, जसमा हेल्प नेपाल 24-22 ले विजयी भयो। यो जितपछि हेल्प नेपालको 4 खेलमा 11 अङ्क भएको छ। हेल्प नेपाल दोस्रो स्थानमा छ। पुलिस 4 खेलमा 3 मा जित 1 मा हार बेहोर्दै चौथो स्थानमा छ। 7औं प्रधानमन्त्री कप NBA पुरुष राष्ट्रिय भलिबल लिगमा त्रिभुवन आर्मीले लगातार चौथो जित हात पारेको छ। विभागीय भिडन्तमा आर्मीले एपिएफ क्लबलाई 5 सेटमा पराजित गरेको हो। आर्मीले पहिलो सेट सुरुवाती अग्रता बनाए पनि 25-18 ले गुमायो। त्यसपछिको सेटमा भने आर्मीले 25-16 ले जितेपछि खेल बराबरीमा आयो। प्रतिस्पर्धात्मक र रोमाञ्चक बनेको तेस्रो सेट एपिएफले 26-24 ले जित्यो। चौथो सेटमा फेरि आर्मीले उत्कृष्ट पुनरागमन गर्दै 28-26 को जित दर्ता गर्दै रोमाञ्चक बनाउन सफल भयो। रोमाञ्चक बनेको निर्णायक सेट आर्मीले 17-15 ले जित्यो। यो जितपछि आर्मीको फाइनल प्रवेशका लागि सम्भावना बलियो भएको छ। आर्मीको 4 खेलमा 11 अङ्क भएको छ। हेल्प नेपालको समान अङ्क भए पनि सेटका आधारमा उछिन्दै आर्मी शीर्ष स्थानमा उक्लिएको हो। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।